हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि एउटा नयाँ इङ्ग्लिस स्ट्रक्चर लिएर आएको छु, जसले हामीलाई डेली लाइफमा ठ्याक्कै नेपालीमा बोले जसरी अङ्ग्रेजी बोल्न एकदमै धेरै हेल्प गर्छ है त। सो द स्ट्रक्चर छ फिल लाइक। गाइज, हामीले हाम्रो आम जिन्दगीमा नेपालीमा कति धेरै प्रकारका सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ होइन। अब त्यस्तो सेन्टेन्सहरू ठ्याक्कै नेपालीमा बोले जसरी होइन, अब इङ्ग्लिसमा बोल्नको लागि हामीलाई धेरै प्रकारको स्ट्रक्चरहरू, एडभान्स खालको फ्रेजहरू आवश्यक पर्छ र त्यही मध्येको एउटा हो फिल लाइक। सो आजको भिडियोमा हामी यसको बारेमा डिटेलमा सिक्न गइरहेका छौँ कि कसरी फिल लाइकलाई युज गरेर हामीले डेली लाइफमा कस्तो सिचुएसनमा कस्तो खालको सेन्टेन्सहरू बनाउन सक्छौँ र इङ्ग्लिस बोल्न र राम्रोसँग लेख्न सक्छौँ है त। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर आजै यो च्यानलसँग जोडिनु होला, किनकि मैले तपाईँहरूलाई इङ्ग्लिस बोल्न र लेख्न जिरो लेभलदेखि सिकाइरहेको छु। सो गाइज, सुरु गरौँ अब। गाइज, फिल लाइकको नेपालीमा ठ्याक्कै अर्थ के हुन्छ भन्दा मन लागिरहेको छ अथवा इच्छा छ अथवा मन छ। सो यदि हामीले वाक्यमा कुनै पनि काम गर्न मन लागिरहेको छ, इच्छा छ भन्ने कुरा गर्नु पर्यो भने फिल लाइकको प्रयोग गरिन्छ। जस्तै मलाई मोमो खान मन लागिरहेको छ, मलाई मोमो खान मन लागिरहेको छ अथवा मलाई मोमो खान इच्छा छ, मोमो खान मन छ। सो यस्तो खालको सेन्टेन्स हामी डेली लाइफमा कति पटक बोलिरहेका हुन्छौँ। जस्तै मलाई चिया खान मन लागिरहेको छ, होइन मलाई सुत्न मन लागिरहेको छ, मलाई उठ्न मन लागिरहेको छैन, मलाई नुहाउन जान मन लागिरहेको छ। सो यस्तो खालको सेन्टेन्सहरूलाई हामी के गर्छौँ, फिल लाइकको स्ट्रक्चर लगाएर बनाउँछौँ। अब हामी हेरौँ फिल लाइकलाई हामीले कसरी स्ट्रक्चरमा युज गरेर हामी सेन्टेन्सहरू बनाउन सक्छौँ। सो अब यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस फिल लाइक प्लस वर्बको आइएनजी फर्म प्लस अब्जेक्ट। सबैभन्दा पहिला आउँछ सब्जेक्ट हुन्छ नि। सब्जेक्ट भनेको त कुनै पनि व्यक्ति वा वस्तु, आई, वी, यु, ही, सी, इट, दे सबै सब्जेक्ट भयो। अनि आउँछ फिल लाइक है। हामीले सब्जेक्ट पछि फिल लाइकलाई प्रयोग गर्छौँ। यसको मतलब हामीले फिल लाइकलाई के गर्छौँ, सेन्टेन्समा वर्बको रूपमा प्रयोग गर्छौँ है त, वर्बको रूपमा प्रयोग गर्छौँ। अनि त्यसपछि आउँछ वर्बको आइएनजी फर्म। अब यसमा कुन वर्ब हो त भन्दा जुन काम गर्न मन लागिरहेको छ अथवा जुन काम गर्न इच्छा छ भन्ने कुरा आउँछ, त्यही कामको आइएनजी फर्म यानि वर्बको प्रयोग हुन्छ है त। अनि आउँछ लास्टमा अब्जेक्ट। अब यसमा बुझ्नुपर्ने एउटा कुरा के हो भन्दा हामीले फिल लाइकलाई युज गरेर नर्मली के गर्छौँ, प्रेजेन्ट र पास्ट टेन्सको सेन्टेन्स बनाउँछौँ। जस्तै मन लागिरहेको छ, मन लागिरहेको थियो मलाई हिजो अस्ति होइन, पहिला बितेको समयमा भन्ने कुरा गर्छौँ। अब हामी यो फिल लाइकलाई युज गरेर त्यस्तो फ्युचर टेन्सको सेन्टेन्स पनि त्यति सेन्सिबल बन्दैन, त्यस कारणले हामी फ्युचरमा पनि बनाउँदैनौँ। अनि प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ अनि पास्टमा पनि सिम्पल पास्ट टेन्स लगाएर सेन्टेन्स बनाउँछौँ, जुन हामी इक्जाम्पलको मद्दतबाट अझै क्लियरली बुझ्ने नै छौँ। अब हामीले यो स्ट्रक्चर लगाएर सेन्टेन्स बनाउँदाखेरि यदि हामीले प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदैछौँ भने के हुन्छ, फिल लाइक अथवा फिल्स लाइकको प्रयोग हुन्छ सब्जेक्ट पछि होइन। यो फिल लाइक त चेन्ज हुन्छ हाम्रो टेन्स अनुसार। यदि हामीले पास्टमा यसको सेन्टेन्स बनाइरहेका छौँ भने के हुन्छ, सब्जेक्ट पछि फेल्ट लाइकको प्रयोग हुन्छ। अनि वर्ब आइएनजी प्लस अब्जेक्ट त जस्ताको तस्तै हुन्छ। सो हामीले यदि प्रेजेन्टमा बनाइरहेछौँ भने फिल्स लाइक अथवा फिल लाइक भयो सब्जेक्ट अनुसार होइन। यदि हामीले पास्टमा बनाइरहेका छौँ भने के हुन्छ, सब्जेक्ट पछि फेल्ट लाइक, किनकि फिलको वर्ब टु के हुन्छ, फेल्ट हुन्छ है त। सो अब इक्जाम्पलको मद्दतबाट यसलाई हामी अझै क्लियरली बुझ्छौँ। इक्जाम्पल छ मलाई मोमो खान मन लागिरहेको छ। अघि नैको इक्जाम्पल, मलाई मोमो खान मन लागिरहेको छ भन्दा मलाई मोमो खान मन छ भन्न खोजेको होइन। सो अहिले वर्तमान समयमा मलाई मोमो खान मन लागिरहेको छ। सो यो हाम्रो के भयो, प्रेजेन्ट टेन्सको सेन्टेन्स भयो। अब हामी यसलाई यसरी इङ्ग्लिसमा बनाउँछौँ, आई फिल लाइक इटिङ मोमो, आई फिल लाइक इटिङ मोमो। सबैभन्दा पहिला के हुन्छ, सब्जेक्ट आई, माथि स्ट्रक्चरसँग कम्पेयर गर्नु है। अनि आउँछ हाम्रो फिल लाइक। अब यो फिल लाइकको कुन फर्म युज हुन्छ भन्दा मलाई मोमो खान मन लागिरहेको छ वर्तमान समयमा। अब वर्तमान समयमा भएपछि कि त फिल लाइक हुन्छ कि त फिल्स लाइक हुन्छ। त्यसमा पनि सब्जेक्ट आई छ, त्यस कारणले आईसँग त फिल लाइक हुन्छ, भवन हुन्छ होइन। सो आई फिल लाइक। त्यसपछि इटिङ होइन, यसमा के गर्न मन लागिरहेको छ भन्दा खान मन लागिरहेको छ, खानु भनेको इट, अनि यसको आइएनजी फर्म के हुन्छ, इटिङ हुन्छ। अनि अब्जेक्टमा के हुन्छ, मोमो होइन। सो आई फिल लाइक इटिङ मोमो, मलाई मोमो खान मन लागिरहेको छ अथवा मलाई मोमो खान इच्छा छ, अहिले मलाई मोमो खान मन छ। गाइज, अब यसमा एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भन्दा मलाई मोमो खान मन लागिरहेको छ भन्दा यो हामीलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो कि जस्तो लाग्छ होइन। किनभने म घर गइरहेको छु, म खाना खाइरहेको छु, म होमवर्क गरिरहेको छु भनेको त यो हाम्रो के हो,
प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो। त्यसै गरी मलाई मोमो खान मन लागिरहेको छ भन्दा पनि यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स जस्तो लाग्छ। अनि हामी यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर लगाएर यसरी बनाउँछौँ, आई एम फिलिङ लाइक इटिङ मोमो, आई एम फिलिङ लाइक इटिङ मोमो, जुन बिल्कुल के हो, गलत हो। किनभने यसमा मलाई मोमो खान मन लागिरहेको छ भन्नुको त मलाई मोमो खान इच्छा छ, मोमो खान मन छ भन्न खोजेको होइन। त्यस कारणले यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर लगाएर बनाउने होइन, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर लगाएर बनाउने। यो कन्टिन्युअस फर्ममा हुँदैन, यो जस्ट सिम्पल प्रेजेन्ट टेन्स, अनि पास्टमा बनाइयो भने सिम्पल पास्ट टेन्समा हुन्छ है त। यति कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ, यो चाहिँ तपाईँहरूले बुझ्नु आवश्यक छ। ठ्याक्कै सधैँभरि हामीले नेपालीमा जसरी ट्रान्सलेट गर्छौँ त्यसै गरी अङ्ग्रेजीमा कुनै कुनै सिचुएसनमा ट्रान्सलेट हुँदैन। सो हामीले सिचुएसनलाई चाहिँ राम्रोसँग बुझेर ट्रान्सलेट गर्नुपर्छ। नेक्स्ट इक्जाम्पल, मेरो हजुरआमालाई आफ्नो जन्मदिन मनाउन मन लागिरहेको छ। मतलब मेरो हजुरआमालाई चाहिँ आफ्नो बर्थडे मनाउन एकदम इच्छा छ क्या, मन लागिरहेको छैन अथवा मन छ भन्न खोजेको। सो अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा, माई ग्रान्ड मम फिल्स लाइक सेलिब्रेटिङ हर बर्थडे, माई ग्रान्ड मम फिल्स लाइक सेलिब्रेटिङ हर बर्थडे। अब सबभन्दा पहिला सब्जेक्ट माई ग्रान्ड मम होइन, मेरो हजुरआमा। अब माई ग्रान्ड मम यो हाम्रो के छ, मन लागिरहेको छ भन्दाखेरि प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यस कारणले माई ग्रान्ड ममसँग फिल्स लाइक हुन्छ है। हाम्रो स्ट्रक्चर माथि हेरौँ है, फिल लाइक छ, त्यो भनेको हाम्रो सब्जेक्ट अनुसार के हुन्छ, चेन्ज हुन्छ। सो माई ग्रान्ड मम फिल्स लाइक, अनि के गर्न मन लागिरहेको छ, जन्मदिन मनाउन मन लागिरहेको छ। मनाउनु भनेको त सेलिब्रेट गर्नु होइन। सो लाइक सेलिब्रेटिङ हर बर्थडे। सो सेलिब्रेटको आइएनजी फर्म के हुन्छ, सेलिब्रेटिङ हुन्छ। अनि माई ग्रान्ड मम फिल्स लाइक सेलिब्रेटिङ हर बर्थडे। अब यसमै आई भएको भए के हुन्थ्यो, फिल लाइक हुन्थ्यो। सो अब यतिवटा स्ट्रक्चर तपाईँहरूले सिक्नुभयो भने जस्तो सुकै सेन्टेन्स पनि तपाईँहरूबाट सजिलै बन्छ है त। अर्को इक्जाम्पल, उसलाई त्यो केटीसँग कुरा गर्न मन लागिरहेको छ, उसलाई त्यो केटीसँग कुरा गर्न मन लागिरहेको छ अथवा उसलाई त्यो केटीसँग गफ गर्न मन छ, उसलाई त्यो इच्छा छ क्या होइन, उसलाई त्यस्तो इच्छा लागिरहेको छ। अब यसलाई इङ्ग्लिसमा, he feels like talking to that girl, he feels like talking to that girl। यो हाम्रो प्रेजेन्ट टेन्सको हो, किनकि मन लागिरहेको छ अहिले वर्तमान समयमा होइन। अब प्रेजेन्ट भएपछि पहिला सब्जेक्ट हाम्रो के छ, हि छ, अनि हिमा के लाग्छ, फिल्स लाइक है। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरबाट बन्छ, हि फिल्स लाइक। त्यसपछि के गर्न मन लागिरहेको छ, कुरा गर्न, टकिङ, टक हो, अनि त्यसको आइएनजी फर्म टकिङ टु द्याट गर्ल, हि फिल्स लाइक टकिङ टु द्याट गर्ल। अब यसमा यो हिको ठाउँमा उही भए के हुन्थ्यो, उही फिल लाइक मात्र हुन्थ्यो, फिल्स हुँदैन थियो। यो हि भनेको त हाम्रो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यस कारणले हि सी इट होइन। अनि कुनै पनि सिङ्गुलरमा फिल्स लाइक लाग्छ, अनि आई यु वी दे कुनै पनि प्लुरलमा के लाग्छ, फिल लाइक लाग्छ है त। सो यो सब्जेक्ट अनुसार के हुन्छ, फिल लाइकको चाहिँ विभिन्न फर्मको प्रयोग हुन्छ। अर्को, मलाई बिहान चाँडै उठ्न मन लाग्दैन अथवा मन छैन। अब यो हाम्रो के छ, मन लाग्दैन अथवा मन छैन, मतलब यो हाम्रो नेगेटिभ सेन्टेन्स हो होइन। अब नेगेटिभ अनि प्रेजेन्ट टेन्सको। अब हामीले यसलाई बनाउँदा के गर्छौँ, इङ्ग्लिसमा, आई डोन्ट फिल लाइक गेटिङ अप अर्ली इन द मर्निङ, आई डोन्ट फिल लाइक गेटिङ अप अर्ली इन द मर्निङ। सबभन्दा पहिला सब्जेक्ट आई। अब यसमा यो फिल लाइक भित्र त के छ, आई भएपछि त डोन्ट युज हुन्छ नि होइन। आई भनेपछि नेगेटिभ बनाउँदा डोन्ट युज हुन्छ, हि भएको भए डजन्ट, सी भएको भए पनि डजन्ट हुन्थ्यो, तर आईसँग डोन्ट हुन्छ। सो आई डोन्ट अनि फिल लाइक, त्यसपछि उठ्नु के गर्न मन लाग्दैन, उठ्न मन लाग्दैन। सो उठ्नु भनेको गेट अप, त्यसको आइएनजी फर्म गेटिङ अप है त। आई डोन्ट फिल लाइक गेटिङ अप अर्ली इन द मर्निङ, मलाई बिहान चाँडै उठ्न मन लाग्दैन, कसलाई पो लाग्छ र होइन। सो अब यस्तो खालको कुनै पनि कुरा मन लाग्ने मन नलाग्ने कुरा गर्नु पऱ्यो भने हामीलाई यो स्ट्रक्चर युज गर्छौँ। अब यति एउटा स्ट्रक्चर युज गरेपछि फेरि नेगेटिभ बनाउन छुट्टै स्ट्रक्चर कन्ठ गर्नु पर्दैन। नेगेटिभ बनाउने तरिका चाहिँ सिक्यो भने सजिलो हुन्छ कि डोन्ट र डजन्टलाई अगाडि बिचमा लिएर आएर टक्क झिकेर राखिदिने, आई डोन्ट फिल लाइक गेटिङ अप अर्ली इन द मर्निङ। अर्को एउटा इक्जाम्पल, आज उसलाई अफिस जान मन लागिरहेको छैन, आज उसलाई अफिस जान मन लागिरहेको छैन, उसको अफिस जाने आज बिल्कुल इच्छा छैन होइन। अब यसलाई इङ्ग्लिसमा, he doesn't feel like going to office today, he doesn't feel like going to office today। ही सब्जेक्ट भएको कारणले अब यसमा नेगेटिभ बनाउँदा के भयो, पहिला डजन्ट अगाडि आयो अनि फिल लाइक, त्यसपछि जाने इच्छा छैन भन्दा गो, त्यसको आइएनजी फर्म गोइङ टु अफिस टुडे, ही डजन्ट फिल लाइक गोइङ टु अफिस टुडे। नेक्स्ट इक्जाम्पल, के तिमीलाई आज केही फरक खान मन लागिरहेको छ। यो हाम्रो के भयो, प्रश्न सोध्या भयो होइन, इन्टरोगेटिभ सेन्टेन्स। अब यसमा त्यो अघिको डु कहाँ आउँछ, अगाडि आउँछ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा, डु यु फिल लाइक इटिङ समथिङ डिफ्रेन्ट टुडे, डु यु फिल लाइक इटिङ समथिङ डिफ्रेन्ट टुडे। इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा त्यही जुन सब्जेक्ट फिल लाइक छ नि त्यो भित्र त डु लुक्या हुन्छ होइन प्रेजेन्टमा, अनि डु अगाडि आउँछ, डु यु फिल लाइक इटिङ समथिङ डिफ्रेन्ट टुडे। अब यसमा यदि युको ठाउँमा हि भएको के हुन्थ्यो, डज हि फिल लाइक हुन्थ्यो होइन। आई भएको भए डु आई फिल लाइक,
वी देमा पनि डु हुन्छ, तर हि सी इट भएको भए डज हुन्छ। यति नै फरक हो, अरू केही पनि फरक छैन। अब केही इक्जाम्पल पास्ट टेन्समा पनि हेरौँ। हिजो उसलाई सबैको अगाडि नाच्न मन लागिरहेको थियो, अझ सबैको अगाडि नाच्न मन थियो हैन, तर नाच्न पाइन भन्ने सेन्स आउँछ नि। अब यसलाई इङ्ग्लिसमा बनाउँदा यस्टरडे सी फेल्ट लाइक डान्सिङ इन फ्रन्ट अफ अल, सी फेल्ट लाइक डान्सिङ इन फ्रन्ट अफ अल, उसलाई सबैको अगाडि नाच्न मन लागिरहेको थियो हैन भन्दा यो पास्ट भयो। अब सब्जेक्ट सी भयो, अनि फिल लाइकको ठाउँमा अब के भयो, फेल्ट लाइक भयो, किनकि फिलको भप्टु के हुन्छ, फेल्ट हुन्छ। सो सी फेल्ट लाइक, अनि के गर्न मन थियो, नाच्न मन थियो, डान्स भयो, डान्सको आइएनजी फर्म डान्सिङ, इन फ्रन्ट अफ अल भनेको सबैको अगाडि। सो सी फेल्ट लाइक डान्सिङ इन फ्रन्ट अफ अल। हामीलाई स्कुले जीवनमा कहिल्यै पढ्न मन लागेन, कहिल्यै पनि पढ्न मन लागेन। जब हामी विद्यार्थी थियौँ नि पहिला हैन, पास्टमा पढ्न मन लागेन। अब यसलाई इङ्ग्लिसमा वी नेभर फेल्ट लाइक स्टडिङ इन स्कुल लाइफ, वी नेभर फेल्ट लाइक स्टडिङ इन स्कुल लाइफ। यो हाम्रो नेगेटिभ सेन्टेन्स हो, तर यसमा डिड नट किन प्रयोग भएन, किनभने नेभर आएको छ नि त, कहिल्यै पनि भन्ने सेन्स आयो। सो वी नेभर फेल्ट लाइक स्टडिङ इन स्कुल लाइफ। अर्को, मलाई हिजो केही पनि गर्न मन नै थिएन, मतलब मलाई केही गर्ने इच्छै थिएन, केही गर्न मन लागिरहेको थिएन। आई डिडन्ट फिल लाइक डुइङ एनिथिङ यस्टरडे, आई डिडन्ट फिल लाइक डुइङ एनिथिङ यस्टरडे। अब यो हाम्रो के भयो, सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्स होइन, किनकि मन थिएन भन्ने सेन्स आयो। सो नेगेटिभ भएको कारणले आई पछि पहिला के आयो, डिडन्ट आयो, अनि फिल लाइक डुइङ एनिथिङ यस्टरडे। अब अझै केही इक्जाम्पलहरू हेरौँ। मलाई गाउँ जान मन लागिरहेको छ, प्रेजेन्ट टेन्स भयो, आई फिल लाइक गोइङ टु द भिलेज, आई फिल लाइक गोइङ टु द भिलेज। मेरी बहिनीलाई आज खाना पकाउन मन छैन, मतलब खाना पकाउन इच्छा छैन, मन लागिरहेको छैन। अब यसलाई इङ्ग्लिसमा माई सिस्टर डजन्ट फिल लाइक कुकिङ फुड टुडे, माई सिस्टर डजन्ट फिल लाइक कुकिङ फुड टुडे। अब माई सिस्टर भयो, यो थर्ड पर्सन सिङ्गुलर भयो, अनि यसमा नेगेटिभ बनाउँदा के आयो, डजन्ट आयो, त्यसपछि फिल लाइक कुकिङ फुड टुडे। सो रुल अनुसार जानुपर्छ। हामीले स्ट्रक्चरलाई ध्यान दिएर हेऱ्यो भने एउटा स्ट्रक्चर यही माथि लेखेको स्ट्रक्चर जान्यो भने इन्टरोगेटिभ पनि बनाउन आयो, नेगेटिभ पनि बनाउन आयो, पोजिटिभ पनि बनाउन आयो, अनि हामीले प्रश्नहरू सोध्न पनि सकियो। जस्तो सुकै सेन्टेन्स पनि हामी यसलाई लगाएर बनाउन सक्छौँ। उसको रुखो व्यवहारले गर्दा मलाई त्यहाँ जान मन लाग्दैन, अथवा मलाई त्यहाँ जान मन लाग्दैन, मलाई त्यहाँ जान इच्छै लाग्दैन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा आई डोन्ट फिल लाइक गोइङ देयर ड्यु टु इज रुड बिहेभियर, आई डोन्ट फिल लाइक गोइङ देयर ड्यु टु इज रुड बिहेभियर हैन, उसको रुखो व्यवहारले गर्दा मलाई त्यहाँ जान मन लाग्दैन, जान मन छैन, जान इच्छा छैन, जान इच्छा लाग्दैन, जे भने पनि आखिर मन लाग्ने र मन नलाग्ने नै कुरा हो है त। तिमीलाई जे मन लाग्छ त्यही गर, डु एज यु फिल लाइक, डु एज यु फिल लाइक। यो एज यु फिल लाइक डुइङ भन्न खोजेको हो हैन। हामीले अब यसमा अगाडि डु भनिसके पछाडि फेरि भनिरहनु पर्दैन, आखिर गर्ने नै कुरा आइरहेको छ हैन। सो डु एज यु फिल लाइक, तिमीलाई जे मन लाग्छ त्यही गर। अब लास्ट इक्जाम्पल छ, मलाई आज दिनभरि सुत्न मन लागिरहेको छ, अथवा दिनभरि सुत्न मन छ, दिनभरि सुत्ने इच्छा छ भनेको। सो अब यसलाई इङ्ग्लिसमा टुडे आई फिल लाइक स्लिपिङ फर होल डे, आई फिल लाइक स्लिपिङ फर होल डे। सो पहिला सब्जेक्ट आई अनि फिल लाइक हैन, यो पनि हाम्रो प्रेजेन्टमा छ, त्यस कारणले फिल लाइक, अनि के काम गर्ने, सुत्न मन लागिरहेको छ, त्यस कारणले स्लिप, त्यसको आइएनजी फर्म स्लिपिङ फर होल डे। सो यसरी हामीले यो स्ट्रक्चर लगाएर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ। अब तपाईँहरूले पनि यस्तो यही स्ट्रक्चर लगाएर यस्ता धेरैभन्दा धेरै सेन्टेन्सहरू आफ्नो माइन्डमा बनाएर खेलाउनु होला है त। दिमागमा जति इङ्ग्लिसलाई खेलायो नि त्यति नै इङ्ग्लिस आउने हो है। त्यस कारणले यस्तो यस्तो स्ट्रक्चरहरू जाने भने हामीले चाहिँ आफ्नो मनमा लागेको हरेक कुराहरूलाई इङ्ग्लिसमा एकदम सजिलै व्यक्त गर्न सक्छौँ। र अब तपाईँहरूको पालो हो मेहनत गरेर यो स्ट्रक्चरलाई आफूभित्र एकदम यति धेरै प्र्याक्टिस गर्ने भित्रभित्रै कि यो कहिल्यै जिन्दगीभर कहिल्यै बिर्सिँदैन है। सो अलिकति बुझेर प्र्याक्टिस गऱ्यो भने कहिल्यै बिर्सिँदैन। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेसन तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।